यो चाहिँ हाम्रो ग्रेट वाल, नेपालको ग्रेट वाल। अलिकति डिसब्यालेन्स हुने बित्तिकै म लड्छु के सिरियसली। बन्दीपुरमा थर्ड गौतम बुद्ध भेटिएको छ। नमस्ते सबैलाई है, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ अहिले बन्दीपुरमा छु होइन। यो चाहिँ हाम्रो सेकेन्ड डे हो। हामी जो चाहिँ 4 बजीतिर आएको थियौँ होइन, यहाँ नारायणघाटबाट। हामी नारायणघाट चाहिँ अलिक 11 बजीतिर नै हिँडेको थियौँ होइन, हिँड्न त। तर हिजो पानी परेको कारण चाहिँ अलिक ढिलो भयो क्या आउँदाखेरि। सो हिजो चाहिँ हामी नाइट एक्सप्लोर गरेको थियौँ बन्दीपुरको। अनि हिजो हामी बेलुका नाइटमा चाहिँ 3 धारे पनि गएको थियौँ हामी। मर्निङको चाहिँ 7:45 भइसक्यो होइन। भर्खरै ब्रेकफास्ट गऱ्यौँ होइन, रोटी, कोदोको रोटी खायौँ। हामीले चाहिँ अहिले कोदोको रोटी खाएर आउँछौँ। लास्ट टेस्टी हो। होमस्टे आएको टाइममा चाहिँ चना अन्डा हुँदा नि यो पनि अप्सन हुन्छ, यो पनि ट्राई गर्नु होला। बन्दीपुर मुनिपट्टि चाहिँ पुरै होमस्टे नै रहेछ क्या, त्यस्तै 10-20 घर। सो यही हो। अब चाहिँ हामी यो डाँडाको जाइन्छ। डाँडाको एउटा टपमा चाहिँ मन्दिर छ अरे होइन, त्यहाँ त्यो पनि एक्सप्लोर गरिन्छ। त्यहाँ एउटा मिनी ग्रेट वाल पनि छ, त्यो पनि हामी एक्सप्लोर गर्ने कोसिस गर्छौँ होइन। सो आज चाहिँ यही हुन्छ, बन्दीपुर चाहिँ फुल एक्सप्लोर गरिन्छ। सो स्टे ट्युन गाइज है। म चाहिँ हिजो यहाँ ठोकेको थिएँ कि, त्यो भएर अहिले चाहिँ म सावधान नै गर्छु। माथि चाहिँ अलिक हामी बसेको चाहिँ यहाँ है। यो चाहिँ बन्दीपुरदेखिको पुरै बादलहरू ठ्याक्कै यहीँ छ कि बन्दीपुरको भ्यू, मर्निङ भ्यू है यो चाहिँ। सो अब चाहिँ हामी यहाँ डाँडा हल्का सानोतिनो हाइकतिर जाँदैछौँ, अगाडि बढ्दैछौँ। ब्रदर कस्तो छ त? म चिल छ, चिल मौसम छ, घाम पनि लाग्छ छैन, शीतल छ, रमाइलो भइरहेछ। माथिपट्टि यहाँ चाहिँ हेर्नु लास्टै सफा खालको ठाउँ, लास्टै सफा छ है। यहाँ चाहिँ माथिपट्टि चाहिँ गाडीहरू ट्रान्सपोर्टेसन केही पनि ल्याउनु नपाउने भएर चाहिँ यो एरिया चाहिँ लास्टै सफा है। त्यहाँ हेर्नु सक्नुहुन्छ जस्तो साह्रै नेवारी कल्चर टाइपको घर। हामी चाहिँ अलिकति न्यारो टाइपको बाटोतिर गइरहौँ है। सो स्कुल ए हाम्रो पहाडी स्कुल पनि रहेछ यो, बेन्चहरू छ हेर। ठिक छ। हामी चाहिँ अहिले डाँडातिर चढ्दैछौँ है। मन्दिर यहाँ चाहिँ ठ्याक्क पहाड माथिपट्टि मन्दिर पनि छ होइन। कलिम सरले लोकेसन हेरेर आउनुभयो। यो श्री भानुमा विद्यालय। हल्का भ्यू देख्न सक्नुहुन्छ यहाँबाट। बादलको चाहिँ हामी हल्का माथि आइरहौँ कि बादलको अझै छ, अझै खुड्किला खाँदैन नि। हामी अहिले अलमोस्ट 1030 मिटर हाइटमा छौँ सी लेभलदेखि। हाइटमै हो चितवन हेरिकन कम्पेयर गर्दाखेरि है। अझ माथि जाँदैछौँ, अझ माथि मेबी अझ 100 मिटर 100 मिटर माथि जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ पुरै भ्यू। यहाँ हाम्रो पाइन ट्री हो। पाइन ट्रीलाई तपाईँ धुपी सल्लाहहरू भन्छ नि, त्यसको बोट हो यो पाइन ट्री। यसमा एउटा फल जस्तो खस्छ जसलाई तपाईँहरूले घरमा डेकोरेटको लागि पनि सजाउन सक्नुहुन्छ। रङहरू लगाएर प्रायः देखिन्छ त्यस्तो। टुडी खेलमा प्रायः त्यो देखिरहेको हुन्छ हामीले। सर्ट हाइक भन्न मिल्छ यसलाई, बेस्ट त्यसको लागि बन्दीपुर आयो भने राम्रो छ। हाइक गर्न नबिर्सनु होला। यो ठाउँ चाहिँ नजिकै छ एकदम। तपाईँको यो बस पार्क के भन्नुहुन्छ यसलाई, गाडी रोक्न त्यहाँबाट धेरै छैन, 20 मिनट पनि छैन होला।
कति पुरानो लाग्यो पुरै मेटिसक्यो त्यहाँ बस्ने एउटा यस्ता रेस्टुरेन्ट ठाउँ पनि रहेछ त्यहाँ त्यही खडक लक्ष्मी महादेवीको त मन्दिर रहेछ नि यहाँ मैले भनेको चाहिँ मिनी ग्रेट अफ वाल चाहिँ यहाँ बन्दैछ कि अहिले उतासम्म बनिसकेको छ है त्यो डाँडासम्म बन्दैछ यो हेर्न सक्नुहुन्छ ट्याक्क पुरै बादल छ क्या हाम्रो बादलको माथि छौँ क्या हामी सिरियस यता छ हाम्रो मन्दिर अब चाहिँ हामी मिनी ग्रेट अफ वाल हामी अहिले मिनी ग्रेट वाल अफ चाइनाको फोटोकपी भनौँ न है त्यति हेर्दैछौँ र अहिले कन्स्ट्रक्सनै चल्दैछ आफ्नै यही लोकल यही ठाउँकै ढुङ्गा फुटालेर बनाइरहेछन् हाम्रो दाजुभाइहरूले कारिगरहरूले हामी अहिले जाँदैछौँ यो बन्दीपुरको चाहिँ अब यो चाहिँ एउटा टुरिज्मलाई फोकस गरेर यो चाहिँ होइन एट्र्याक्ट गराउनु नेक्स्ट यो पनि अहिले नयाँ बनाइरहेको छ होइन सो अहिले हामीलाई हल्का फुल्का एक्सप्लोर गर्छौँ यो चाहिँ हालसालै बनाउनु सुरु गरेको धेरै वर्ष होइन 1 वर्ष कति भयो होला यो नयाँ कुरा थपेको बन्दीपुरमा एक्स्ट्रा टुरिज्मलाई एट्र्याक्ट गर्नलाई राम्रो हो यो बनिसकेपछि बेस्ट हुन्छ यो ठाउँ बेस्ट किनभने तपाईँहरू जहिले नि बन्दीपुर आउनु होइन म्याक्सिमम् त्यही बन्दीपुर बजार हेर्नुहुन्छ होला तर 1-2टा यस्तो ठाउँहरू पनि छ हिडन प्लेस अहिलेसम्म मान्छे प्रायः नगएको ठाउँहरू आइदिनु होला हो यो म्याक्सिमम् यो ठाउँ छ भन्न म्याक्सिमम् थाहा पनि छैन कलिन सरलाई नै आज थाहा भएको सायद होइन यो ठाउँ थिएन आज कति 2-3 चोटि आइसक्नु भएको कलिन सर होइन तर अझै थाहा भएको होमस्टेहरू नि बेस्ट छ है त्यो एरियामा होमस्टे ट्राई गर्नु भन्छु मलाई होमस्टे चाहिँ बेटर हुन्छ त्यो चाहिँ हेरिदिनु होला सो हामी अगाडि बढ्दैछौँ यो चाहिँ हाम्रो ग्रेट वाल नेपालको ग्रेट वाल चाहिँ म मिनी ग्रेट वाल माथि छु क्या चढिरहेको छु म लड्न आउँछु त्यो अलिकति हामी चाहिँ अन्डर कन्स्ट्रक्सन भइरहेको छ तर टप जहाँसम्म भइरहेको छ त्यहाँसम्म पुग्छौँ होइन सो अलिकति डिसब्यालेन्स हुने बित्तिकै म मिनी ग्रेट वाल अफ नेपालकोबाट लड्छु क्या सिरियसली मौसम घाम लागेको देखे पनि होइन घाम लाग्छ हल्का पसिना चाहिँ त्यो लेभलको गर्मी चाहिँ छैन हावा पनि त्यही लेभलमा चलिरहेछ सही हो हो चाहिँ अलिकति स्लोप छ है सो म चाहिँ अलिकति तल झरिहाल्छु अब ए हामी देखेको हिजो त्यो रुख हो हिजो चाहिँ हामीबाट एउटा रुख देखेको थियौँ एकलोटी रुख के यस्तो ठुलो रुख कति पुरानो रुख भनेर कुरा गरेको थियौँ होइन त्यो रुख चाहिँ हामीले भेट्यौँ क्या अगाडि त्यही रुख रहेछ लास्टै ठुलो पाउने यहाँबाट सानोदेखि अगाडिबाट बट लास्टै ठुलो हो त्यो रुख अघि हामीले देखेको चाहिँ यहाँ हो कि हिजो देखेको रुख चाहिँ हेर्न कस्तो राम्रो खाले रुख बन्दीपुरको चौतारो सबभन्दा माथि हाइटमा अलमोस्ट 1300 मिटर माथि बन्दीपुरमा थर्ड गौतम बुद्ध भेटिएको छ ओम माने पेम्बेम्पो ल यो गौतम बुद्ध भर्खरै भेटिएछ हाम्रो बन्दीपुरको 1000 मिटर माथि
बुद्धं शरणं गच्छामि तथास्तु तथास्तु त शिवजीले भन्छन् मिस्टेक भयो लास्ट थाक्यो हेलिकप्टर हेल्प हामी चाहिँ अहिले नयाँ बाटो गइरहेको है अघि आएको चाहिँ हामी डाँडाबाट लास्ट थाक्यो हेल्प आइनसँग हिँड्नु ओर्न लास्ट चाहिँ हिँडायो हेल्प जता होइन नि त हामी चाहिँ नयाँ बाटो गइरहेछौँ अब चाहिँ हामी शान्ति नै हाइक जस्तो भइसक्यो अब चाहिँ हामी खाना खानातिर जान्छौँ अब कति बज्यो कति छ ठ्याक्कै 10 नजिक आइछौँ कस्तो फिल भयो नजिक आएको 1 घन्टा भइसक्यो नजिक आइरहेछ डाँडा चाहिँ यता आइरहेछ तर हामी त्यहाँ पुगिरहेको छैन अनि हल्का पानी प्यास लागिरहेछ तर फ्रस्ट्रेसन अझै धेरै किन भयो भन्दाखेरि चाहिँ बजार छ सबै छ यहाँ चाहिँ केही पनि छैन रोड त्यो डाँडाबाट आएको थियो हामीसँग केही पनि छैन फर्स्ट पसल भेट्ने बित्तिकै पानी किन्नुपर्छ डाँडा काँडामा त पँधेरो हुन्छ के सुनेको यहाँ चाहिँ प छ अरू के पनि छैन प भनेको पसिना है सर्किट हान्यो हामीले उताएर फेरि लिन जानु भ्याउँदैन गऱ्यौँ बस त्यो डाँडामा चढेको थियौँ हामी किन चढेँ थाहा भयो नि तर चढेर अनि फेरि यता गरेर देखि स्मल हाइक आज बन्दीपुरको नाममा थाकियो बेसी है त ओके गाइज हेभेन हजुर आन्टी अब त्यो वालबाटै झरेको अर्कोबाट एकछिन त्यहाँ फेरि एकछिन त्यहाँ हजुर हजुर जानु आएको हामी हेरन हामी फेरि ब्याक टु हाम्रो रुम भइसक्यो हामी हल्का फ्रेस हुन्छौँ सो अहिले चाहिँ हामी खाना खाएर एकैछिन आफ्नो रुममा रेस्ट गर्न बसिरहेछौँ है अब एकछिन 15-20 मिनट यहाँ रेस्ट गरिन्छ त्यसपछि सिद्ध गुफातिर अगाडि बढिन्छ 2-3 आवर लाग्छ 2 आवर एटलिस्ट 2 आवर लाग्छ भन्दा होइन वक गर्दाखेरि ट्रेक गर्दाखेरि सो एकैछिन रेस्ट गरेर त्यसकै अनुसार प्रिपेयर भएर हामी निस्किन्छौँ सो स्टे ट्युन गाइज है सिद्ध गुफा पुरै घुमिन्छ आज सो स्टे ट्युन